दर्शकवृन्द यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु टिकटकमा। आज पनि हामीसँग एकजना पाहुना हुनुहुन्छ र विशेष गरी आज हामी प्रशासनसँग सम्बन्धित विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई थाहा छ हामीले यो टिकटकमा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र विविध विषयमाथिको छलफल रहन्छ, चर्चा परिचर्चा रहन्छ र कुराकानी गर्ने गर्दछौँ र यसबाट तपाईँहरूलाई धेरै कुराहरूको जानकारी हुनेछ भन्ने हामीले विश्वास राख्दछौँ। विशेष गरी आज हामीसँग हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त सुवेदी हाम्रो माझमा हुनुहुन्छ। विशेष गरी उहाँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा बाँकेमा अथवा नेपालगञ्जमा आएको एक हप्ता मात्रै भएको छ। यसै सन्दर्भमा रहेर हामी कुराकानी गर्दैछौँ र विशेष गरी उहाँ योभन्दा अगाडि भूमि सुधार तथा मालपोत विभागमा निर्देशकको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो, त्यहाँबाट यहाँ आउनुभएको छ र आजको कुराकानी विशेषमा यो भूमिको कुरा, त्यसै गरी प्रशासनसँग सम्बन्धित रहेर जनतालाई दिने सेवा प्रवाहका विषयमा कुराकानी केन्द्रित हुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। दर्शकवृन्द आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? यो नेपालगञ्ज चाहिँ यो कार्यगत सिलसिलामा चाहिँ पहिलोपटक हो। नेपालगञ्जमा प्रमुख प्रशासकीयको रूपमा आउँदै हुनुहुन्छ अथवा आइसक्नु भएको छ, एक हप्ताको समय भएको छ। कस्तो महसुस भइरहेको छ? यो नेपालगञ्जको सहर बजार, यहाँको वातावरण अवस्था चाहिँ कस्तो लागिरहेको छ? होइन, अत्यन्तै राम्रो लागिरहेको छ। किन भन्दा यो अलिकति गर्मी पनि हुने ठाउँ भनेर चिनिएको, तर चाहिँ अहिले आउँदाखेरि एक हप्ताको समयमा न गर्मी न जाडो, एकदम आनन्दको महसुस। र यो विकासको दृष्टिकोणले पनि योभन्दा पहिला पनि पटक पटक आउन त आइएको थियो, तर विकासको दृष्टिकोणले, सरसफाइको दृष्टिकोणले पहिलाभन्दा निकै सुधार भएको महसुस भयो। अत्यन्तै राम्रो महसुस भइरहेको छ, चाहिँ मलाई चाहिँ राम्रो लागिरहेको छ। जस्तो तपाईँहरू एक ठाउँमा सधैँ पनि बसिरहने हुँदैन, सरकारी सेवामा कार्यरत कर्मचारीहरू एक ठाउँबाट अर्को ठाउँमा जानुपर्छ, विभिन्न सुधारका योजनाहरू पनि रहन्छन्। नेपालगञ्ज आइसकेपछि अथवा योभन्दा अगाडि पनि देखिएको नेपालगञ्जलाई हेर्दाखेरि चाहिँ यो ठाउँमा आएर मलाई यो कुरामा सुधार गर्न पाए हुन्थ्यो भन्ने फिल त्यस्तो कुनै लाग्छ, महसुस भएको छ? होइन, वास्तवमा यो नेपालगञ्ज भनेको पहिलाको चाहिँ मध्यपश्चिमाञ्चल विकास क्षेत्रको अत्यन्त महत्त्वपूर्ण चाहिँ व्यापारिक हबको रूपमा चाहिँ रहेको छ र सबै अन्य क्षेत्रहरूमा, पहाडी क्षेत्रहरूमा एउटा यो केन्द्रबिन्दुको रूपमा चाहिँ रहेको छ। त्यो हिसाबले चाहिँ फेरि इन्डियाको पनि यो केन्द्र अनि हाम्रो चाहिँ मानसरोवर जाने लगायतका धेरै विषयहरूले गर्दाखेरि यो अत्यन्त महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ। र अहिले चाहिँ लुम्बिनी प्रदेश भइसकेपछि पनि प्रदेश अन्तर्गतको पनि यो महत्त्वपूर्ण केन्द्र हो। यसमा धेरै सम्भावनाहरू छन्। एउटा आन्तरिक पर्यटनको हिसाबले पनि अत्यन्त सबै उसको व्यापारिक केन्द्र पनि, औद्योगिक केन्द्र पनि, र अहिले त पर्यटन व्यवसायको हिसाबले पनि एउटा केन्द्रको रूपमा चाहिँ विकास भइरहेछ। त्यो हिसाबले अब अहिले यसलाई चाहिँ होटलहरूको हिसाबले पनि अत्यन्त चाहिँ विस्तार भएर गइरहेछ। अनि विभिन्न खालका अन्य चाहिँ मनोरञ्जनको हिसाबले पनि अब उतातिर पारी इन्डियातिरबाट आउने पनि ठुलो पर्यटकहरूको हुने भएको हुनाले यसको सबै क्षेत्रमा, एउटा पूर्वाधारको क्षेत्रमा र वास्तवमा चाहिँ एउटा चाहिँ पछि त एउटा इन्टरनेसनल खालको एयरपोर्टै भयो भने पनि सबै इन्डियाको धेरै जसो चाहिँ नागरिकहरू यताबाट जान सक्ने अवस्था छ। अनि पर्यटकको हिसाबले, अब धार्मिक हिसाबले पनि बागेश्वरी लगायतका छन् र मानसरोवरलाई एउटा हिन्दू धर्मले अझै विशेष गरेर चाहिँ भारतीय उसमा त मानसरोवर एकचोटि पुग्यो भने तब राज्यले पनि अनुदान दिइरहेको अवस्था छ मानसरोवर जानलाई। त्यस्तो एउटा चाहिँ पवित्र तीर्थस्थल त्यहाँ गएर चाहिँ आफ्नो प्राणै त्याग्न पाइयो भने पनि एउटा स्वर्गमै गएको अनुभूति हुन्छ। त्यो हिसाबले गर्दाखेरि यहाँ चाहिँ हुन त धेरै कुराहरू भइरहेको छ, तर ती सबै क्षेत्र कुराहरूलाई हेर्दाखेरि चाहिँ यो अत्यन्तै सम्भावना क्षेत्र भएको क्षेत्र, औद्योगिक हिसाबले, व्यापारिक हिसाबले, पर्यटकीय हिसाबले र धार्मिक सांस्कृतिक हिसाबले पनि त्यही अत्यन्तै भएको हुनाले अब यसमा चाहिँ धेरै भन्नाले अब चाहिँ हुन त नेपालमै त संस्कृतिको विकास भइसकेको छैन, काठमाडौँमै छैन। तपाईँको चाहिँ मोनोरोल, मेट्रो रेलका कुराहरू भए पनि त्यसले चाहिँ गर्न सक्छ र ठुल्ठुला धार्मिक स्थलहरू र मनोरञ्जनका पार्कहरू, फन पार्कहरू ती खालको चाहिँ गर्न सकियो। एउटा रिङ रोडलाई पनि त्यही व्यवस्थित बनाएर चाहिँ लान सकियो भने एउटा चाहिँ राम्रो चाहिँ पर्यटकीय एउटा सम्भावना बोकेको यो सहर हो र यसले चाहिँ धेरै सम्भावनाहरू छ। नेपालका महत्त्वपूर्ण सहरहरूको ठाउँमा चाहिँ यसले चाहिँ आफ्नो स्थान बनाउन सक्छ र त्यो दिशामा एउटा चाहिँ हामीले आवधिक योजना बनाएर हामी अगाडि बढ्ने र त्यसमा चाहिँ फेरि चाहिँ म यो उपमहानगरपालिकाको एउटा प्रमुख प्रशासकीय अधिकृत भएको नाताले पनि त्यो दिशामा चाहिँ काम गर्नलाई चाहिँ सहयोग गर्न सकिन्छ र एउटा योजनाबद्ध रूपमा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। त्यसकारण यसका धेरै सम्भावनाहरू छन्। ती सम्भावनालाई क्याच गरेर यहाँका जनताहरूको आर्थिक, सामाजिक, सांस्कृतिक वृद्धिको लागि, विकासको लागि
लाग्नुपर्छ र त्यो दिशामा मेरो ध्यान पनि जानेछ। जस्तो तपाईँले अगाडि पनि जोड्नु भयो यो प्रमुख प्रशासकीय अधिकृतको रूपमा जस्तो प्रमुखको रूपमा काम गर्दाखेरि एकातिर जनप्रतिनिधिको एउटा लिडरसिप पनि रहन्छ, तपाईँहरूले काम गर्दाखेरिको सहयोग रहन्छ अथवा लिडिङ गर्ने योजना बनाउने सन्दर्भमा तपाईँहरूको भूमिका चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ यस्ता उपमहानगरपालिकाहरूमा चाहिँ? होइन, भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ, किनभने चाहिँ यो योजनाहरू चाहिँ छनौट गर्नको लागि पनि विभिन्न चाहिँ हामी वडा तह बस्ती तहसम्म गएर चाहिँ योजनाहरू छनौट गर्नुपर्ने हुन्छ र नगर स्तरीय योजनाहरू पनि विभिन्न चाहिँ हाम्रो आवश्यकताको आधारमा हाम्रा अध्ययनहरूको आधारमा त्यसरी छनौट गर्नुपर्ने हुन्छ। एउटा चाहिँ त्यसको निश्चित योजना छनौट गर्ने विधि र प्रक्रियाहरू पनि छन् र त्यो छनौटको प्रत्येक विधि र स्टेपहरूमा चाहिँ हाम्रो संलग्नता, हाम्रो कर्मचारी तन्त्रको र प्रमुख प्रशासकीय अधिकृतको संलग्नता रहन्छ। अनि उहाँले त्यो तर्जुमा गरिसकेपछि फेरि इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ त्यो एउटा चाहिँ लिमिटेसनहरू छन्। तपाईँको चाहिँ जनप्रतिनिधिहरू निर्वाचित हुनुहुन्छ र हामी चाहिँ सिलेक्टेड हामी कर्मचारी तन्त्रहरू छौँ। त्यो बिचमा चाहिँ एउटा पुलको काम चाहिँ एउटा ब्रिजको काम प्रमुख प्रशासकीय अधिकृतले काम गर्छ। तपाईँको त्यो निर्माणको चाहिँ कुनै कानुन कार्यविधि निर्देशिका निर्माणको पनि प्रत्येक चरणमा चाहिँ टेक्निकल सहायता गर्ने, यो यसरी मिल्छ, यो सङ्घीय कानुनसँग यो प्रदेश कानुनसँग बाजिन्छ बाजिँदैन, ती सबै कुराहरू चाहिँ हेरेर त्यसलाई चाहिँ कानुन सङ्गत बनाएर लाने काम पनि कर्मचारी तन्त्रको हाम्रो हो। र वैधानिकता दिनको लागि चाहिँ उहाँहरूले चाहिँ कार्यपालिकाबाट पास गर्ने, नगरसभाबाट पास गर्ने उहाँहरूले गर्नुहुन्छ र त्यो हाम्रो चाहिँ पहिला चाहिँ निर्माणको चरणमा पनि महत्त्वपूर्ण योगदान हुन्छ। त्यसलाई चाहिँ त्यो सङ्गत कानुन सङ्गत प्रक्रियागत संविधान अनुकूल बनाएर लानलाई र त्यो निर्माण भइसकेपछि फेरि कार्यान्वयन गर्ने पाटो पनि हाम्रो चाहिँ कर्मचारी तन्त्रको हुन्छ। त्यस कारणले यो बिचमा चाहिँ त्यो उसमा निर्माणको चरणमा सहयोग गर्ने र तर्जुमा भइसकेपछि त्यसलाई कार्यान्वयनमा लाने काम हो। त्यो हिसाबले गर्दाखेरि हामी मिलेर चाहिँ एउटा समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा चाहिँ सञ्चालन हुनुपर्छ र त्यो हिसाबले नै अगाडि बढिरहेको छ। त्यो महत्त्वपूर्ण स्थानै हुन्छ। जस्तो यो योजनाहरू छनौटका कुराहरूदेखि लिएर कार्यान्वयनसम्म कुरा गर्दाखेरि चाहिँ यो जनप्रतिनिधिहरूको प्राथमिकताको विषय पर्छ कि तपाईँहरूले सोचेको स्टेप वाइज को विषयमा योजनाहरू छनौट हुने र कार्यान्वयनमा हुने त्यो चरणमा जान्छन्? यसले गर्दाखेरि जनताले पाउने जुन सेवा सुविधा, जुन जनतालाई दिने सेवा प्रवाहको विषयमा केही अप्ठ्यारोपन महसुस हुन्छ? होइन, त्यस्तो छैन। यस्तो चाहिँ उहाँले चाहिँ भिजन देख्ने, त्यो एउटा चाहिँ परिकल्पना गर्ने, त्यो खालका कुराहरू चाहिँ राजनीतिले चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्छ र ती उहाँहरूले देखेका परिकल्पना यस्तो गर्नु पर्यो भनेर एउटा चाहिँ भिजन दिइसकेपछि त्यसलाई चाहिँ प्रक्रिया र पद्धतिमा झारेर त्यसलाई चाहिँ पारित गराएर इम्प्लिमेन्टेसनमा जाने काम चाहिँ हाम्रो हुन्छ। त्यसकारण मेन चाहिँ योजनाहरू यस्तो गर्ने त कन्सेप्ट चाहिँ उहाँहरूकै हुन्छ। उहाँहरूले देखेको कन्सेप्टलाई चाहिँ त्यसलाई चाहिँ पद्धतिमा ढालेर कार्यान्वयनमा लैजाने काम चाहिँ हाम्रो हुन्छ। त्यस कारणले धेरै जस्तो योजनाहरू उहाँका गन्तव्यहरू कतिपय होलान्, हाम्रा पनि उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न सकियो भने यो गर्दा राम्रो हुन्छ भनेर हामीले देखेका हाम्रा विचारहरूलाई पनि लान सकिन्छ। तर उहाँहरूलाई कन्भिन्स गरेर हामीले देखेको यो गर्दा उपयुक्त हुन्छ भनेपछि उहाँले ग्रहण गर्नुभयो भने त त्यो पनि भयो। होइन भने उहाँहरूले चाहिँ देख्नुहुन्छ, उहाँहरूले सपना देख्नुहुन्छ, एउटा भिजन देख्नुहुन्छ, यसो गर्नुहुन्छ, अथवा चाहिँ हामीले चाहिँ यो यस्तो गरौँ भनेपछि त्यसैलाई उहाँहरूले चाहिँ हो ठिक छ भनेर अगाडि बढ्नुहुन्छ। ती कुराहरू भइसकेपछि अनि प्रक्रिया पद्धतिमा लगेर पारित गरिसकेपछि अनि कार्यान्वयन गर्ने काम चाहिँ हाम्रो हुन्छ। जस्तो तपाईँ अब यो कर्मचारी तन्त्रको विषयमा लामो समय काम गर्नुभएको छ, यो क्षेत्रमै तपाईँ काम गर्न थालेको 25 वर्ष पुगिसक्यो, विभिन्न क्षेत्रमा तपाईँ रहेर काम गर्नुभएको छ। यो अझ भन्ने हो भने तपाईँले व्यवस्था परिवर्तन सँगसँगैका विभिन्न आयामहरूलाई चाहिँ साक्ष्य भएर काम गरिरहनु भएको छ। पछिल्लो अवस्थाको विषयमा थोरै चर्चा गरौँ, समीक्षा गरौँ न। अहिले संहिता आइसकेपछिको जुन किसिमको पद्धतिको विकास भइरहेको छ अथवा जुन तहका सरकारहरू छन् तीन तहका सरकारहरू मध्येमा अहिले चाहिँ तपाईँ स्थानीय तहमा काम गर्दै हुनुहुन्छ। यो जनप्रतिनिधिहरूसँग बसेर काम गर्दाखेरिको महसुस कस्तो लाग्दैछ यहाँहरूलाई चाहिँ? होइन, वास्तवमा के छ भने यहाँलाई थाहा छैछ, अब पहिला पञ्चायत कालको त मलाई अनुभव भएन। त्यो यो जुन बहुदलीय चाहिँ 47 साल पछिको थियो, त्यो खालको उसमा पनि मेरो सेवा प्रवेश त्यो कालमा भयो। र जब 62-63 को चाहिँ दोस्रो जनआन्दोलन भइसकेपछि देश सङ्घीय गणतान्त्रिक उसमा गयो, त्यसपछि पहिला हाम्रो चाहिँ एकात्मक रूपमा चाहिँ हाम्रो राज्य सञ्चालन हुन्थ्यो, एकात्मक सरकार। त एउटा मात्रै सरकार थियो
र त्यसपछि चाहिँ त्यो पछि हाम्रो देश सङ्घीयतामा मोडलमा गयो। फेरि सङ्घीयता पनि नेपालको सङ्घीयता अलिकति फरक छ, अरू देशहरूको भन्दा सङ्घीयता फरक छ। एउटा चाहिँ के छ भने तपाईँको कतिपय चाहिँ के हो जस्तो तपाईँको सोभियत सङ्घ, अहिलेको रुस भयो, तपाईँको चाहिँ जर्मनी भयो, अनि तपाईँको चाहिँ यो अमेरिका भयो, यी के थिए भने पहिला छुट्टा छुट्टै राज्य थिए। ती छुट्टा छुट्टै देशहरू राज्यहरू थियो, होइन हामी युनिफाइड भएर एउटा सङ्घ बनाएर जाउँ भनेर त्यसरी सङ्घीयतामा गएका हुन् तिनीहरू। त्यस्तो चाहिँ उसलाई चाहिँ कमिङ टुगेदर त हामी छुट्टा छुट्टै भएर हामी त्यति शक्तिशाली हुन सकेनौँ, हाम्रो आर्थिक सामाजिक उत्थान विकास हुन सकेन, त्यसपछि सँगसँगै युनिफाइड भएर जाऊँ भनेर त्यसरी सङ्घीयताको मोडलमा छुट्टा छुट्टै थिए, पछि युनिफाइड भएर गएका हुन्। ती चाहिँ त्यो खालको रूपमा चाहिँ सङ्घीयतामा गए। तिनीहरूलाई चाहिँ त्यो कमिङ टुगेदर भनिन्छ भने हाम्रो भनेको के भने एउटै राज्य थियो, त्यसलाई चाहिँ अधिकारहरू बाँडेर विभक्त भयो। यसलाई चाहिँ होल्डिङ टुगेदर भनिन्छ। एउटा राज्यबाट विभिन्न चाहिँ अर्को चाहिँ उपराज्यहरू जस्तो चाहिँ भएको त्यो मोडलमा गएको हाम्रो। त्यो हिसाबले पहिला अहिले हाम्रो चाहिँ तपाईँको 700 हाम्रो 61वटा सरकारहरू छन् तपाईँको छ। जस्तो चाहिँ स्थानीय तह 753 अनि 7वटा प्रदेश र तपाईँको चाहिँ एउटा सङ्घ गरेर त्यो खालका चाहिँ सरकारहरू छन्, उहाँहरूलाई त्यस्तै खालको अधिकारहरू छ। अनि अर्को कुरो फेरि हाम्रोमा चाहिँ के छ भने 3 तहका सरकार छन्। अरू ठाउँमा चाहिँ 3 टायर्स भन्छ, अरू देशहरूमा चाहिँ दुईटा उसका सरकार हुन्छन् क्या तपाईँको, सङ्घ प्रदेश र स्थानीय तहहरू प्रदेश मातहतमा छन् भने कहीँ चाहिँ सङ्घ र स्थानीय तहहरू मात्रै छन्। हाम्रोमा 3 तहको छ, प्रदेश पनि छ, सङ्घ पनि छ, स्थानीय तहहरू पनि छुट्टै सरकारको रूपमा चाहिँ गएर अलिकति फरक खालको सङ्घीयता छ। तर त्यो हिसाबले गर्दाखेरि एउटा चाहिँ के छ भने हाम्रो धेरै जनप्रतिनिधिहरू धेरै मिसनहरू चाहिँ हुने भएको हुनाले त्यो पहिलाको तुलनामा पहिला चाहिँ एकात्मकै थियो, जसरी गरिनु हुन्छ भन्ने थियो। अहिले एउटा चाहिँ यो सङ्घीयताले के राम्रो सबैभन्दा राम्रो पक्ष के छ भने यसले प्रतिस्पर्धाको भावनाको विकास गरेको छ क्या त। प्रत्येक स्थानीय तहहरूको बिचमा त्यो अर्को स्थानीय तहले चाहिँ यो गर्यो मैले गर्न सकिनँ, यो त अहिले त सूचनाको हो, तपाईँले के गर्नु भने भर्खरै प्रसारण हुन्छ, त्यो भइसकेपछि एउटा स्थानीय तहले गर्यो मैले गर्न सकिनँ भने फेरि अर्कोचोटि फेरि चुनावको चाहिँ भोटको कुराहरू पनि छन्। त्यही भएर जसरी पनि गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने एउटा प्रतिस्पर्धाको चाहिँ भावना सुरु भएको छ। स्थानीय तहहरूमा प्रतिस्पर्धा छ, यो स्वस्थ प्रतिस्पर्धा भएपछि चाहिँ अवश्य पनि अरू थप काम गर्नलाई बल प्रयोग गर्छ, त्यो एउटा राम्रो पाटो छ। त्यसै गरी प्रदेशहरूको बिचमा पनि त्यो खालको प्रतिस्पर्धा छ र सङ्घ र प्रदेश उसको उसमा पनि अब आफ्नो आफ्नो टेरिटोरीको गर्दाखेरि त्यो छ। त्यसले गर्दाखेरि एउटा सकारात्मक सन्देश चाहिँ त्यो प्रतिस्पर्धाको भावना छ र केही गर्नैपर्छ भन्ने भावनाको विकास भएको छ, त्यो अत्यन्त राम्रो हो। र अरू हिसाबले पनि एउटा राज्यको पुनर्संरचना विभिन्न चाहिँ वर्गहरू जाति विशेष पछाडिएको वर्ग सबैलाई चाहिँ समेट्न सक्ने भएको हुनाले एउटा अत्यन्त राम्रो छ। यसलाई चाहिँ अझ संस्थागत गरेर विधि र प्रक्रिया पद्धतिमा ढालेर अहिले पनि भर्खर हामी धेरै वर्ष भइसकेको छ यो अभ्यास गरेको, तपाईँको त्यो यसलाई चाहिँ अझ बलियो बनाएर लयो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई। जस्तो 3 तहका सरकारहरूको बारेमा राम्रोसँग व्याख्या गर्नुभयो। अहिले हरेक सरकारले आफ्नै तरिकाले कानुन निर्माणको प्रक्रिया पनि चलिरहेको छ। कानुन निर्माण गर्ने सन्दर्भमा होस् अथवा योजना छनौटदेखि कार्यान्वयनसम्म पुग्दाखेरि अथवा विभिन्न तहका सरकारमा रहेका सरकार प्रमुखहरू, नेताहरू, जनप्रतिनिधिहरूको चित्त बुझाइ अनुसार काम गर्दाखेरि चाहिँ कतिको गाह्रो चाहिँ हुँदो रहेछ यो विषयमा काम गर्दा? होइन गाह्रो हो त भन्नाले यस्तो छ, तपाईँको चाहिँ के छ भने सामान्यतया चाहिँ हाम्रो 3 तहका सरकारहरू 3 तहका कानुनहरू भने पनि के छ भने एउटा सङ्घले चाहिँ एउटा चाहिँ सङ्घीय कानुनहरू निर्माण गर्छ, त्यो सङ्घीय कानुनसँग नबाजिनी गरेर प्रदेशले चाहिँ कानुनहरू चाहिँ निर्माण गर्छ र आफ्नो चाहिँ सुविधाको लागि विकासको लागि कुनै बाधा छ भने त्यो गर्न सक्छ। र फेरि सङ्घ र प्रदेशसँग नबाजिनी गरेर स्थानीय तहले स्थानीय सरकारहरूले कानुन भन्छ। त्यो हिसाबले गर्दाखेरि त्यो खासै त्यो लेयरको हिसाबले चाहिँ एउटा आफ्नो सुविधाको हिसाबले अलिकति विस्तार गर्ने व्याख्या गर्ने त्यो खालका चाहिँ कानुनहरू बन्छन्, नत्र चाहिँ सँगसँग बाजिने गरेर अरू चाहिँ कानुनहरू बन्यो भने त्यो स्वतः खारेज हुन्छ, सङ्घको मान्ने हुन्छ, त्यो खालका कुराहरू छन्। त्यसले गर्दाखेरि चाहिँ कानुनी रूपमा चाहिँ अलिकति पहिला सुरुका दिनहरूमा अलिकति चाहिँ अस्पष्टताको कारणले अब सिंहदरबार यहीँ गाउँ गाउँमा भन्ने पनि भएको हुनाले त्यो खालको बुझाइ भएर त्यो खालका चाहिँ अलिकति असमझदारीहरू अलिकति उहरू चाहिँ थिए। अब अहिले चाहिँ अब लामो समय पार गरिसक्यो, त्यस कारण धेरै जनप्रतिनिधिज्यूले सबैले चाहिँ सबै कानुनमा भएका व्यवस्थाहरू चाहिँ प्रष्ट रूपमा बुझिसकेको हुनाले यो अन्यलताहरू चाहिँ बिस्तारै घटेर गइरहेका छन्। तर चाहिँ असहजता भन्दाखेरि तपाईँको अब तपाईँको मेरो जसले बुझाउने र बुझ्नेको चाहिँ क्षमताको पनि विषय छ। उनीहरूले कति अध्ययन गर्नुभएको छ, के गर्नुभएको छ, जो प्रष्ट रूपमा चाहिँ अध्ययन गरेको छ, बुझ्नु भएको छ, उहाँहरूले सजिलै बुझ्नुहुन्छ भने चाहिँ अलिकति गर्दाखेरि चाहिँ अलिकति अस्पष्टताहरू हुन्छन्। तर जे होस् चाहिँ यो अस्पष्टताहरू अन्यलताहरू त्यो पहिलाका सुरुका दिनहरूमा त्यो जटिलताहरू थिए, यी न्यूनीकरण हुँदै गएका छन्। त्यस कारणले स्मुथली अगाडि बढ्छ आगामी दिनहरूमा भन्ने लाग्छ। जस्तो तपाईँहरू चाहिँ अब जनताको सहजै भन्दाखेरि चाहिँ जनताले तिरेको करले तलब खाएर जनताको सेवाका लागि खटिने राष्ट्र सेवक भनेर तपाईँहरूलाई परिभाषित गरिन्छ। पछिल्लो समयमा यति धेरै सरकारका कुराहरू छन्, जनप्रतिनिधिहरूप्रति नागरिकहरू त्यति सन्तुष्ट हुन नसकेको कुराहरू पनि छन्। तपाईँहरूमाथि पनि बेला बेलामा जनताहरूको आक्रोश व्यक्त हुन्छ।
जनताहरूको मनोविज्ञान चाहिँ कस्तो छ अहिलेको स्थितिमा? हामी विकासको मोडल पछ्याइराख्दाखेरि, विकास समृद्धि भनिराख्दाखेरि जनताहरू चाहिँ किन सन्तुष्ट हुन नसकिरहेको हो, अथवा जनताले नबुझेको हो, अथवा बुझाउन नसकिएको हो? होइन, वास्तवमा यो विषयमा अत्यन्त राम्रो प्रश्न सोध्नुभयो यहाँले। त्यो अत्यन्त यसमा के छ भने 2-3टा कुरा छन्। तपाईँको यो लोकतान्त्रिक आन्दोलनका क्रममा हरेक उसमा चाहिँ हामीले चाहिँ अब त्यसरी चाहिँ नबेल्दा तपाईँको कतिपय के हो भने जनअपेक्षाहरू हामीले यति बढाइदियौँ कि तपाईँको हामी चाहिँ तपाईँको युरोप अमेरिकाको स्ट्यान्डर्ड त्योभन्दा पनि बढी खालका चाहिँ हामीले चाहिँ त्यस्ता जनअपेक्षाहरू बढाइदियौँ, सपना देखाइदियौँ। अनि अर्को त क्षमताको हिसाबले, अनि तपाईँको सूचना प्रविधिको हिसाबले, पहुँचको हिसाबले, सूचनाको हिसाबले फेरि हाम्रो त्यो यस्तो विकास भएको छ कि युरोप अमेरिकामा बरु तपाईँको त्यस्तो चाहिँ यो वाइफाई साइफाई यताउता त्यो कम होला, अलिकति गाह्रो होला। नेपालमा त्यति सजिलो छ तपाईँको, यो सूचनाहरू त्यति प्रसारण हुन्छ। भनिसकेपछि हाम्रो अहिलेको चाहिँ हाम्रो जनसङ्ख्या जस्तो पनि हात हातमा मोबाइल छ, ऊ छ, उहाँले यस्तो भने विश्वको सबै सूचना उहाँले चाहिँ जानकारीमा राख्नुहुन्छ, कहाँ के छ भन्ने त्यहाँको सबै जानकारीमा राख्नुहुन्छ। र त्यो हाम्रो क्रममा उहाँहरूका जनअपेक्षा पनि धेरै बढिसकेपछि के भन्दा हाम्रो कार्यान्वयन संयन्त्र, हाम्रो आर्थिक क्षमता, हाम्रो राजस्वको स्तर गर्दाखेरि त ती सपनाहरू त तत्कालै त पुरा गर्न सकिँदैन नि तपाईँको। त्यस कारणले ग्रिभान्सेस भयो। एउटा के ग्रिभान्सेस के छ भने तपाईँको एक्सपेक्टेसन, तपाईँले के एक्सपेक्टेसन गर्नुहुन्छ। जस्तो यहीँ पनि जस्तो तपाईँले यहाँ चाहिँ 1 लाख रुपियाँ तलब एक्सपेक्ट गरेर आउनुभयो भने तपाईँले 50,000 मात्रै पाउनुभयो भने चाहिँ यो उसबाट तपाईँ सन्तुष्ट हुनुहुन्न क्या। तपाईँ 25,000 एक्सपेक्ट गरेर आउनुभयो र 50 पाउनुभयो भने यति मोटिभेट भएर काम गर्नुहुन्छ भने। त्यस कारणले हाम्रो एक्सपेक्टेसन जनताको उसमा पनि साह्रै हाई भयो र हाम्रो त्यसको पूर्तिको पाटो अलिक कम भयो। त्यो हिसाबले गर्दाखेरि त ग्रिभान्सेस भएको, तर हुँदै नभएको भन्ने होइन, काम अत्यन्त राम्रोसँग भएको छ। र अनि अर्को फेरि नागरिकतिरको गर्दाखेरि पनि एउटा हाम्रो विभिन्न चरणहरूमा चाहिँ हामीले के गर्यौँ भने खालि हामीले हक अधिकारका कुरा सबै क्षेत्रबाट, न चाहे राजनीतिक होस्, चाहे कर्मचारी तन्त्र होस्, चाहे चाहिँ विभिन्न चाहिँ दबाव समूहहरू, एनजिओ आइएनजिओहरू जसले पनि के भयो भने हाम्रो अधिकारको मात्रै कुरा सिकाउनु भयो। काउन्सिलिङ अधिकारको मात्रै, नागरिकको पनि त दायित्व छ। राष्ट्रपतिको उसको दायित्व के हो, के नागरिक भइसकेपछि एउटा सिटिजनसिप भइसकेपछि के भूमिका निर्वाह गर्नुपर्छ भन्ने हामीले त्यो पाटो हाम्रो पछाडि रह्यो। त्यस कारणले जति हामीले चाहिँ अधिकारको चाहिँ कुराहरू गरेका छौँ त्यसपछि सँगसँगै नागरिकको पनि त दायित्व छ भन्ने विषयहरूमा कानुनहरू पालन गर्न पर्यो। जस्तो चाहिँ विभिन्न हुन्छ नि, म अहिले स्थानीय तहमा छु। अब एउटा नगरपालिकाको उसको कानुनको हिसाबले हेर्दाखेरि नगरपालिकामा तपाईँको व्यवसाय दर्ता नगरिकन कुनै व्यवसाय सञ्चालन गर्न पाइँदैन प्रष्ट रूपमा। सबैलाई थाहा भएको कुरा हो। व्यवसाय दर्ता नगरे त गर्न पाइँदैन। जति बरु सानो होस् ठुलो होस् व्यवसाय दर्ता नगरपालिका हुनै पर्यो। कसैलाई घरवालमा चाहिँ दिनुभएको छ, घरवाल कर अनिवार्य चाहिँ तिर्नै पर्यो। यहाँले कहीँ घर बनाउँदै हुनुहुन्छ, घर नक्सा अनिवार्य पास गर्नै पर्यो। त्यो त उसको आधारभूत कुरा हो कि तपाईँले सुरु नै गर्न पाउनुहुन्न। त्यो नगरिकन केही पनि गर्न पाउनुहुन्न। तपाईँको व्यवसाय दर्ता नगरिकन तपाईँले त्यो सटर खोल्दै पनि पाउनुहुन्न, बाल कर नतिरिकन त्यो गर्न नि पाउनुहुन्न, र चाहिँ नक्सा पास नगरिकन अनुमति नलिकन पिलर गाड्न नि पाउनुहुन्न। त्यो त थाहा छ नि, त कानुनी रूपमा व्यवस्था त हो नि। तर भक्काभक चाहिँ व्यवसाय दर्ता नगरी पनि सञ्चालन भइरहेका छन्। कति वर्षौँदेखि घरवाललाई कर तिरेको छैन, अनि घर बनिसक्यो नक्सा पास गरेका छैन। यी पनि त दायित्व हो नि तपाईँको। अरू देशहरूतिरबाट सिधै गर्छ। हामीले चाहिँ कानुनी रूपमा चाहिँ हाम्रो चाहिँ के भयो भने समस्या चाहिँ अपेक्षित रूपमा चाहिँ हाम्रो धेरै खालका चाहिँ अपेक्षाहरू देखायौँ, त्यो अनुसारको हाम्रो पूर्ति पाटो कम भयो। डिमान्ड पाटो बढी भयो, सप्लाई पाटो कम भयो, त्यो समस्या आउने भयो नि। त्यो एउटा भयो। अनि हाम्रो चाहिँ विद्यमान कानुनहरू भएको कार्यान्वयनको पाटोमा गरे पनि हुन्छ नगरे हुन्छ भन्ने संस्कृतिको हामीले विकास गर्यौँ। सबै मान्छेले चाहिँ त्यो गर्ने, जनतालाई नि खास ठुलो भार पर्दैन। जसले व्यवसाय गरेको छ, इन्कम गरेको छ त्यसले तिर्ने हो। सबै मान्छे हाम्रो ट्याक्सको नेटमा आउने, स्थानीय तहको नेटमा आउने, चाहिँ सरकारको नेटमा आउने हो भने अहिले जति राजस्व चाहिँ वृद्धि भएछ त्यसको चाहिँ कम्तीमा 20 गुणा बढी राजस्व उठ्न सक्छ क्या यही संरचनाबाट 20। तर चाहिँ व्यवसाय गर्ने जनतालाई खासै ठुलो मर्का पर्दैन। वर्षमा 1-2 हजार 2-4 हजार तिर्नु पर्ला, तर मर्का पर्दैन। तर राज्यको कोषमा चाहिँ त 20 गुणा बढी आउँछ। त्यो आइसकेपछि त कोष बलियो भएपछि त यहीँ विकास गर्ने हो, यहीँ पोख्ने हो, अनि छिटो समृद्धि हुन्छ नि। त्यस कारणले अन्त विश्वमा हेर्ने हो भने ट्याक्स त यति धेरै महँगो छ नि तपाईँको चाहिँ 50% 60% जस्तो चाहिँ घर जग्गाकै कुरा चाहिँ त्यो बुवा आमाबाट चाहिँ त्यो मृत्यु पश्चात चाहिँ नामसारी गर्न पर्यो भने 50% 60% त्यहीबाट ट्रस्टलाई दिएर त्यो नामसारी गर्नुभन्दा ट्रस्टलाई दिन सजिलो भनेर त्यसरी पनि दिने चलाउनु। तर हाम्रोमा त नोमिनल रूपमा आउँछ। भनिसकेपछि हाम्रो चाहिँ के छ भने काम गर्ने संस्कृति पनि भएन क्या। अर्को कुरा त जस्तो अब हाम्रो के छ भने म चाहिँ हजुरबा छु भने मैले केही बन्दोबस्त गरिदिएँ नि, म छोरो पनि त्यही हजुरबाको सम्पत्तिमा पालिने भए, ऊ नाति पनि त्यही पालिने, उसले त मेहनत त कहिल्यै नगर्ने, सन्तानको लागि कमाउने हाम्रो परिपाटी भयो। अब त्यो जतिसुकै धनी मुलुक भनेर हामीले मानेका छौँ, अमेरिका भयो, युरोप भयो, ऊ भयो, 18 वर्ष पुगेपछि त उसले काम पढे पनि काम गरेर गर्ने, कमाएर। बाउले त केही गर्दैन। तपाईँ पढे पनि काम गरेर पार्ट टाइम काम गरेर आफू पालिएर पढ्ने हो।
नत्र चाहिँ कि चाहिँ काम भएन भने बेरोजगार भत्ता बाउले त पाल्दैन। त्यो भएपछि त जसरी नि काम गर्नु पर्यो नि, विकासको लागि त सबैले काम गर्नुपर्छ। तर हाम्रो त काम गर्ने संस्कृति पनि छैन। अर्को कुरो, अर्को कामलाई सम्मान गर्ने पनि संस्कृति छैन। त विदेशतिर चाहिँ काम गर्दाखेरि बढी पैसा केमा आउँछ? विभिन्न सरसफाइका कामहरूमा, टोइलेट सफा उ गरी यस्तोमा आउँछ, त्यस्तोमा काम गर्छ, त्यो सम्मान छ। हाम्रोमा चाहिँ के भन्दा कामै हुँदैन। अहिले हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ, त्यसले चाहिँ 100 दिनको चाहिँ तपाईँको चाहिँ ग्यारेन्टी गरेको छ क्या, बेरोजगारहरूलाई रोजगार दिने ग्यारेन्टी गरेको छ। त्यो सामान्य खालका कामहरू छन्, कसैले भर्दैन। मलाई हिजो म भर्खर नयाँ आएको छु, यसो चाहिँ के छ बेरोजगार भनेर हेरेको, कुनै एउटा बेरोजगार, 4-5वटा बेरोजगार। यो नेपालगञ्ज उपमहानगरपालिकामा एउटा वडामा 1जना बेरोजगार हुन्छ। तथ्याङ्कको हिसाबले त हामीसँग त बेरोजगारै छैन भन्ने देखियो होइन। त्यस्तो देखियो, किनभने त्यो बेरोजगार नभएको त होइन नि, बेरोजगार अत्यन्तै छ। तर त्यहाँ चाहिँ के भयो भने त्यहाँ राम्रो त्यहाँ श्रममूलक काम हो, त्यो श्रममूलक काम गर्नलाई त हुँदैन भनेर चाहिँ त्यो मान्छेले चाहिँ भरेन, हुने गरेन कि। यो मान्छेको मनोविज्ञानको विषय पनि होला होइन। जस्तो सडक सफा गर्नेदेखि तपाईँले अगाडि भन्नुभयो टोयलेट सफा गर्नेसम्मका कामहरूमा हाम्रो नेपाली मनोविज्ञानले ती कामहरूलाई चाहिँ तुच्छकालको काम हो भनेर चाहिँ परिभाषा दियो, त्यसरी बुझायो। त्यसले गर्दाखेरि पनि समस्या भयो होला कि। हो, त्यो खालको सम्मान भयो। त्यस कारणले हाम्रो चाहिँ युनिफाई गर्दाखेरि काम चाहिँ जसले पनि गर्न मिल्छ, जुनसुकै काम पनि त्यसलाई सम्मान। बरु त्यो पहिचानका कुराहरू छन् भने बरु त्यो जनताको जनस्तरको चाहिँ विकास गर्न बरु हामी स्थानीय तहले सहयोग गरेर हुन्छ कि त्यो अन्य सार्वजनिक समारोहमा देखिँदाखेरि बरु एकरूपता देखियोस् क्या। जस्तो विदेशमा हुन्छ कि ट्राई सुट लाएर गएको हुन्छ, अनि ठ्याक्क चाहिँ कपडा खोल्छ, टोइलेट सफा गर्ने अनि चाहिँ मङ्गलसङ्गल सफा गर्ने काम गर्छ, फेरि ट्राई सुट लाएर जान्छ बाहिर। त त्यो त भव्य चाहिँ सभ्य नागरिक देखियो। त्यो हाम्रोमा पनि बरु त्यस्तो गर्ने हो कि स्थानीय तहले अनुदान दिएर बरु 50-50मा हुन्छ कि सबलाई बरु ट्राई सुट लाउने हो कि यहाँका चाहिँ गर्मीमा चाहिँ त्यस्तै खालको पोसाक हुन्छ नि त, सार्वजनिक रूपमा हुने भलाद्मी खालको पोसाक छ भने त्यस्तो पोसाकै पनि दिने हो कि। हरेक कुरालाई चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि त्यो बढाउने हो भने चाहिँ त्यो एकरूपता हुन्छ र सम्मानको दृष्टिकोण हुन्छ र कामप्रति हुन्छ भन्ने त्यस्तो लाग्छ। त्यसरी अगाडि बढाउनुपर्छ। तर एउटा चाहिँ के छ भने त्यो हाम्रो अहिले ठ्याक्कै हेर्दाखेरि एउटा आयाममा एउटा पक्षमा मात्रै सुधार गरेर समग्र सुधार हुनेवाला छैन। सिङ्गो संयन्त्र नै सुधार बहुआयामिक सुधार क्या। तपाईँको राज्य संयन्त्रको तर्फबाट पनि परिवर्तन हुनुपर्ने छ, सोचाइको बाट पनि परिवर्तन हुनेछ, मूल्य मान्यताको बाट पनि हुनेछ, दृष्टिकोणको बाट पनि परिवर्तन हुनुपर्ने छ। यो सबै क्षेत्रबाट चाहिँ अनि हक र अधिकार तपाईँको चाहिँ अब चाहिँ हक अधिकारको कुराहरू चाहिँ अब धेरै भइसक्यो। अब नागरिक दायित्वका कुराहरू पनि अब हामीले चाहिँ काउन्सिलिङ गर्दाखेरि सँगसँगै लानुपर्छ। त्यो भयो भने अब अर्को पिँढी आउँदाखेरि त तपाईँको दायित्व बोध गर्ने सहितको तपाईँको पहिला दायित्व बोध गर्नु पर्यो नागरिकको, त्यसपछि आफ्नो हक अधिकारको कुरा गर्नु पर्यो। त्यो खालको नागरिकको विकास भयो भने पनि अनि चाहिँ अगाडि बढ्छ भन्ने लाग्छ चाहिँ। जस्तो तपाईँ योभन्दा अगाडि भूमि व्यवस्थापन तथा मालपोत विभागको निर्देशक भएर काम गर्नुभयो। भूमि व्यवस्थापन र यो मालपोतका विषयमा धेरै कुरा गर्न बाँकी छ, तर पनि हामीसँग समय कम छ। यो नेपालको जुन किसिमको आर्थिक उन्नतिको पाटो रहेको छ, त्यसमा चाहिँ भूमिको समस्याले कतिको रोक्दछ अथवा हामीले जुन किसिमको सपना देखेका छौँ समृद्धिको कुरा, त्यसमा पुग्नको लागि चाहिँ भूमिको समस्या चाहिँ कतिको जटिल बनेर आइरहेको छ? यो भूमिको समस्या चाहिँ वास्तवमा चाहिँ के छ भने समस्याको हिसाबले भन्दा पनि एउटा चाहिँ हामी भूमिलाई चाहिँ वास्तवमा चाहिँ उत्पादनको साधन हो कि भूमि भनेको उत्पादनको साधन हो। त्यसको लागि जमिन चाहियो, जनशक्ति चाहियो, मेटेरियलहरू चाहियो, मसिन चाहियो, त्यो 4M+I भन्छ तपाईँको। यस्ता खालका चाहिँ उत्पादनका साधनहरू मध्येको एउटा साधन हो भूमि। तर यहाँ चाहिँ के भयो भने कि मान्छेलाई आवासको लागि, सेल्टरको लागि भूमि चाहियो, घर बनाएर बस्नलाई, कि चाहिँ के को लागि चाहियो, खेतीपातीको लागि चाहियो। तर हाम्रो भूमि के भइदियो भन्नुहुन्छ भने सबै विभिन्न वैदेशिक रोजगारहरूमा जानुभएको छ, रेमिटेन्सहरू आएको छ, अनि हाम्रो व्यापार व्यवसाय चाहिँ गर्नुभएको छ, त्यहाँबाट आम्दानी भएको छ, अनि उसले गर्छ त्यसलाई चाहिँ भूमिलाई के गर्यो भने लगानीको रूपमा लियो क्या तपाईँको। त्यो लगानीको रूपमा लिँदाखेरि तपाईँसँग अलिकति पैसा बचेर कहीँ यसो सस्तो 8-10 लाख रुपियाँ तपाईँसँग पैसा भयो र एउटा सस्तो घडेरी पाइन्छ भने अर्को वर्ष डबल हुन्छ भने तपाईँले घडेरीतिर लाग्नुभयो कि। त्यो गरिसकेपछि के भयो भने अनप्रोडक्टिभ फिल्डमा तपाईँ हाम्रो पुँजी परिचालन भयो। तपाईँ अब ठुल्ठुलो घडेरी किनेको छ, पैसा कमायो अनि घडेरी किन्यो राख्यो, अर्को वर्ष डबल हुन्छ। किनभने त्यो व्यवसायको साधन होइन कि घडेरी। मूल्य चाहिँ बढ्ने हो, तर त्यसको चौडाइ त्यो मूल्य कसलाई बढ्यो? व्यक्तिलाई बढ्यो। राज्यलाई के बढ्यो? राज्यलाई त प्रोडक्टिभिटी, पर क्यापिटा इन्कम बढ्नु पर्यो, त्यसको चाहिँ उत्पादन बढ्नु पर्यो। तर त्यो घडेरीको मूल्य बढेर उत्पादन गर्दैन तपाईँको, त्यो नेगेटिभ इफेक्ट पर्छ, तपाईँको अर्थतन्त्रमा नेगेटिभ इफेक्ट पर्छ। त्यसबाट त धेरै चाहिँ तरकारीहरू फलाएको भए, फलफुलहरू फलाएको भए, उ गरेको भए, कालकारखाना चलाएको भए, अनि बल्ल राज्यको
लागि चाहिँ तपाईँको चाहिँ ग्रस प्रोडक्टिभ उत्पादन बढ्थ्यो र राज्य बल्ल चाहिँ पर क्यापिटा इन्कमको हाम्रो त्यो घडेरीमा त्यो चाहिँ अनप्रोडक्टिभ फिल्डमा चाहिँ गयो। त्यो हिसाबले गर्दाखेरि अब यसलाई चाहिँ वास्तवमा चाहिँ अझ नियन्त्रण गरेर चाहिँ तपाईँलाई एउटा घडेरी भयो, एउटा घर बनाउनु भएपछि अरू चाहिँ किन चाहियो, त्यसलाई खेतीपातीको रूपमा प्रयोग गर्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि हाम्रो भूप्रयोग ऐन पनि आएको छ, त्यहाँ नियमावली पनि आएको छ। त्यो हिसाबले यसलाई चाहिँ व्यवस्थित गरेर जानुपर्छ र यसलाई चाहिँ व्यवसायको साधन होइन, उत्पादनको साधन र चाहिँ घर बनाउने चाहिँ सेल्टरको रूपमा मात्रै प्रयोग गर्नुपर्छ। त्यो दिशामा पनि हाम्रा नीतिहरू गयो भने त्यताको चाहिँ डम्पिङ भएको चाहिँ पैसा त हाम्रो उद्योग धन्दा जान्छ नि। अहिले हाम्रो जो कोरियातिर ठुलो सङ्ख्यामा जान्छ, इजरायलतिर जान्छ, किन भन्दा सबै डोमेस्टिक। अलिकति 5-7 लाख भयो भने त्यसले चाहिँ उद्योग खोलिहाल्छ कि सानो। अनि हाम्राबाट मागेर 5-7 जना मान्छेलाई रोजगार दिइसक्यो। त्यो कल्चर हाम्रोमा ल्याउनु पऱ्यो क्या त। अब पढिसकेपछि पनि हामीले चाहिँ के छ भने अरू सानातिना काम गर्न हुँदैन, अनि कि जागिरै खानु पऱ्यो कि यत्तिकै बस्नु पऱ्यो, त्यो खालको कल्चर छ। अब हामी चाहिँ तपाईँको सेल्फ इम्प्लोइ हुनु पऱ्यो सानोतिनो पुँजी। जस्तो विदेशतिर जानुभएको छ, कोरियातिर जानुभएको छ, आज घर त बन्नलाई चाहिएला। त्यसपछि जति पुँजी बच्छ चाहिँ तपाईँको के हो, उत्पादन लाउनु पऱ्यो। उसले जहाँ ज्ञान क्षमता सिकेर आउनु भएको छ त्यही क्षेत्रमा काम गर्यो भने उद्यमशीलताको विकास गर्नुपर्छ। त्यो भयो भने त्यो हाम्रो चाहिँ कल्चरल रूपमै चाहिँ गर्नु पऱ्यो क्या, त्यो मानसिकतामै चेन्ज गर्नु पऱ्यो। त्यो भयो भने 2-4 वर्षमै हामी फड्को मार्न सक्छौँ भन्ने लाग्छ। रोजगारी पनि पूर्ण रूपमा चाहिँ सिर्जना हुन्छ। अहिले त्यस्तो अनप्रोडक्टिभ फिल्डमा चाहिँ त्यसरी पनि रोकिया छ। त्यो भयो। अनि अर्को चाहिँ हाम्रो फेरि एउटा अर्को पाटो चाहिँ हाम्रो आयोजनाहरू सञ्चालन गर्न, यो हुन त यो पछिको कुरो चाहिँ यो जग्गा जमिनको ओनरसिप धेरै ठाउँमा चाहिँ राज्यकै नाममा हुन्छ कि, भोगाधिकारको रूपमा उसलाई चाहिँदा मात्रै प्रयोग हुन्छ। अनि त्यो भएपछि ठुल्ठुला आयोजनाहरू सञ्चालन गर्नलाई राज्यले जहिले पनि भूमि उपलब्ध गराउन सक्ने भयो। हाम्रो चाहिँ सबै चाहिँ जनतासँग धेरै छ, उता राज्यसँग नभएको हुनाले ठुल्ठुला आयोजनाहरू सञ्चालन गर्न जमिन प्राप्तिका चाहिँ मुआब्जा कुराहरूदेखि लिएर त्यसले पनि समस्याहरू ल्याएका छन्। र अहिले चाहिँ हाम्रो करिब फेरि यो महिला हाम्रो पछाडि परेको भनिन्छ। महिलामा पनि 40% भन्दा बढी ओनरसिप अहिले महिलाहरूको नाममा पनि स्वामित्व गइसकेको छ। म भर्खरै त्यहाँबाट आऊ, त्यो हाम्रो LRMS भन्ने एउटा प्रणाली छ हाम्रो सबै देशभरिमा चाहिँ, त्यसको नेटवर्क छ 126 कार्यालयमा। त्यो हेर्दाखेरि 40% भन्दा बढी चाहिँ महिलाको नाममा पनि स्वामित्व आएको छ। त्यो हिसाबले चाहिँ घरेलु हिंसा लगायतका चाहिँ तपाईँको चाहिँ महिलालाई पछाडि पारिएको, वञ्चितीकरणमा पारिएका भन्ने विषयहरूलाई पनि त्यसले चाहिँ समाधान गरेको छ। त्यस कारण हाम्रा चाहिँ सूचकहरू सबै राम्रा छन्। त्यसमा अलिकति व्यवस्थित बनाएर लानियो भने हुन्छ। र हाम्रो चाहिँ जग्गा जमिन पनि हाम्रो झन्डै 85-90% मान्छेको आफ्नै नाममा पूर्जा छ। र अहिले भूमि सम्बन्धी समस्या समाधान आयोगले पनि एउटा डाटा सङ्कलन गरेको छ। त्यसले 15-16 लाख मान्छेहरूलाई चाहिँ फेरि नयाँ चाहिँ एउटा चाहिँ भूमिको हिसाबले चाहिँ जग्गा वितरण गर्ने भनेर पनि योजना बनाइरहेको छ। त्यो गर्दाखेरि लगभग चाहिँ उमेर पुगेका सबै मान्छेको नाममा केही न केही घर बनाउनको लागि हामीसँग सेल्टरको खाँचो, जग्गा जमिनको खाँचो हुन्न। त्यो भनेको चाहिँ राष्ट्रिय हिसाबले अत्यन्त राम्रो हो। विश्वमा त्यस धेरै उसमा हुँदैन। तपाईँको अलि विकसित मुलुकमा नि तपाईँको आफ्नै घर छ भने मान्छे आश्चर्यमा पर्छ। तर नेपालीको त अधिकांश आफ्नै घरमा छ। त्यो हिसाबले गर्दाखेरि पनि त्यति निराशाजनक छैन। हामी चाहिँ मजाले सबै मल्टिपल रूपमा चाहिँ एउटा चाहिँ सर्कुलर रूपमा सबै कम्पोनेन्टहरूलाई चाहिँ बिस्तारै सुधार गऱ्यौँ भने एकदम आशा लाग्दा ठाउँहरू चाहिँ देखाएको छु मैले चाहिँ। अथवा जो जस्तो तपाईँ भर्खरै मात्रमा यो विभागको निर्देशकबाट यता आएको भएको हुनाले विभागसँगै म जोड्न चाहन्छु। अहिले सरकारले भूमिहीनहरूको लागि जग्गा उपलब्ध गराउने विभिन्न योजनाहरू पनि अगाडि बढाएको छ। त्यो योजना चाहिँ कहाँसम्म अगाडि बढेको छ? यो भूमि आयोगसँग सम्बन्धित विषय पनि होला। हजुर, यो अब विशेष गरी नेपालमा अब आयोग चाहिँ अहिले पनि कम्तीमा पनि 22-25 वटा आयोगहरू बने। यो पछिल्लो आयोगले चाहिँ गरेका कामहरू यहाँहरूले कतिसम्म अगाडि बढाइरहनु भएको छ, बढाउनु भएको थियो तपाईँले चाहिँ? यो आयोग अलि छुट्टै भूमि सम्बन्धी समस्या समाधान आयोग भने उसले छुट्टै रूपमा काम गरिरहेको थियो। तर चाहिँ पहिलाका आयोगले भन्दा यो आयोगले चाहिँ अलिक व्यवस्थित रूपमा चाहिँ काम गरेको। तपाईँको सफ्टवेयर प्रणाली गरेर प्रत्येक स्थानीय तहसँग इन्भल्भ गरेर त्यहाँबाट चाहिँ डाटा इन्ट्रीहरू निवेदन लिएर त्यो हिसाबले गर्दाखेरि त्यो 15-16 लाख चाहिँ भूमिहीन अथवा चाहिँ अव्यवस्थितलाई चाहिँ पूर्जा दिने चाहिँ भएको छ। र बिचमा अलिकति चाहिँ त्यो पुरानो आयोगलाई चाहिँ गरेर अर्को नयाँ आयोग बन्ने क्रममा छ। त्यो बन्ने क्रममा भयो भने पहिला आयोगले चाहिँ गरेका कामहरूलाई चाहिँ ओनरसिप लिएर अगाडि बढ्यो भने चाहिँ त्यसले पनि राम्रै गर्छ र त्यसले चाहिँ अलि अध्ययन गरेर राम्रै कामको सुरुवात गरेको छ भन्ने मलाई लाग्छ। त ओके, जस्तो हामी अब कार्यक्रमको अन्तिम चरणमा छौँ। अब फेरि पनि तपाईँ नेपालगञ्ज महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको भएको नाताले यहाँबाट तपाईँहरूले दिनुपर्ने सेवा सुविधा अथवा सेवा प्रभावमा चाहिँ कुनै कसर बाँकी नहोला, यहाँका जनताहरूबाट चाहिँ तपाईँको आशा अपेक्षा चाहिँ के हो? होइन, वास्तवमा जनताको चाहिँ जुनसुकै ठाउँका जुनसुकै क्षेत्रका जनताको पनि उहाँहरूले चाहेका कामहरू, उहाँले चाहिँ उहाँसित सम्बन्धित रिलेटेड सेवा प्रवाहहरू चाहिँ अत्यन्त छिटो र प्रभावकारी रूपमा चाहिँ प्राप्त होस् भन्ने हुन्छ। जस्तो चाहिँ हाम्रो चाहिँ वृद्धहरू हुनुहुन्छ, एकल महिलाहरू हुनुहुन्छ, अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ उहाँका सामाजिक सुरक्षा भत्ताहरू पाउनुहुन्छ। त्यो पनि एकदम टाइमली राज्यले दिने बित्तिकै पाओस् भन्ने हुन्छ। उहाँका सिफारिसहरू, नागरिकता लिएका सिफारिसहरू, घर जग्गाका सिफारिसहरू चाहिँ टाइमली होस् भन्ने चाहनुहुन्छ। ती खालका खासै भनेर जनका
आधारभूत तहका जुन सेवाहरू हुनुहुन्छ त्यो खालका अपेक्षाहरू हुने भए अनि रोजगारीका नि कुराहरू होला यी खालका चाहिँ अपेक्षाहरू छन् उहाँहरूका ती प्राय सबै ठाउँका त्यही साझा अपेक्षाहरू नै हुन् यहाँ पनि त्यति फरक नहोला केही अलिअलि मात्रै फरक हुन्छ त्यो हिसाबले हामी त्यसै दिशामा चाहिँ अगाडि बढिरहेका छौँ जस्तो अब हामी यो हाम्रो नगरपालिका केन्द्रित भएका कतिपय कुराहरू सबै वडाबाट हामी सञ्चालन गर्ने सिफारिसहरू घर जग्गा कर सम्पत्ति करहरू लगाएता पनि वडाबाटै दिने र जनताको घर दैलोबाटै त्यो सेवा दिने यो सामाजिक सुरक्षा भत्ता लगायतका विषयहरू पनि हामी तुरुन्त हालिदिने त्यो हिसाबमा चाहिँ गरेका छौँ त्यसकारण उहाँका चाहिँ अपेक्षाहरूलाई चाहिँ पुरा गर्ने हिसाबले हामी अगाडि बढ्छौँ हामी तपाईँले चाहिँ नागरिकबाट के अपेक्षा राख्नुहुन्छ होइन नागरिकबाट त वास्तवमा चाहिँ नागरिक भनेको त्यही एउटा चाहिँ विभिन्न कारणले चाहिँ नागरिकका अपेक्षाहरू धेरै छन् अब त्यो म्याक्सिमम अपेक्षाहरू भएको हुनाले चाहिँ अपेक्षा नराख्नु भन्नु मिल्दैन तर चाहिँ त्यसलाई पनि अलिकति मिनिमाइज गरेर यस्तै हो भनेर चाहिँ सापेक्ष रूपमा चाहिँ अपेक्षा राख्दाखेरि चाहिँ असन्तुष्टि ग्रीभान्सेस हुँदैन भन्ने हो र अर्को कुरा चाहिँ हामी राज्यको तर्फबाट जुनसुकै सेवा दिनलाई चाहिँ जति पनि तत्पर छौँ कहीँ रोकिन केही गर्दैन जता पनि उ गरे हुन्छ तर चाहिँ नागरिकको हिसाबले आफ्नो दायित्वहरू कर्तव्यहरू चाहिँ पुरा गर्नु नागरिक त अब म यहाँ तपाईँ हामी कुरा गरिरहेको छौँ त्यहाँ सेवा लिन जाँदाखेरि त हामी पनि त नागरिक हो नि त मैले पनि त सेवा लिन जानुपर्छ मालपोतमा जानुपर्छ जग्गा पास गर्न अगाडि किन्नु पऱ्यो म पनि जानु पऱ्यो तपाईँ पनि जानु पऱ्यो त्यो हिसाबले हामी सबै नागरिक हो नागरिक छुट्टै हामी छुट्टै होइन हामी पनि नागरिक हो त्यो हिसाबले नागरिकले चाहिँ आफ्नो दायित्वहरू सम्झिनु पऱ्यो कानुनले जे चाहिँ तपाईँको जो गर्नुपर्ने भनेको छ त्यो गर्नु पऱ्यो गर्न नपर्ने भनेको छ गर्न हुन्छ भनेका जति गर्न पऱ्यो गर्न हुँदैन भनेका नगर्नु पऱ्यो त्यसमा नै त्यो ती कुराहरू मात्रै भयो भने पनि कम्तीमा चाहिँ त्यति मात्रै उहाँले स्मरण गर्नुभयो भने पनि नागरिकप्रतिको हाम्रो अपेक्षा पुरा हुन्छ उहाँले त्यति स्मरण गरिदिए पुग्छ त्यति स्मरण गर्नु होला मात्रै भन्न चाहन्छु हस् धन्यवाद आजको कार्यक्रममा यो समय मिलाइदिनु भयो बिहानीको समयमा यो प्रशासन र भूमि सम्बन्धी धेरै कुराहरू भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई र हाम्रो नेपाल टेलिभिजन कोवलपुर प्रसारणलाई पनि धेरै धेरै धन्यवाद म आएको छोटो समयमा पनि मेरो आफ्ना विचारहरू राख्ने मौका दिनुभयो धन्यवाद हजुर आज हामी कुराकानी गऱ्यौँ नेपालगञ्ज उपमहानगरपालिका बाँकेका प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त सुवेदीसँग उहाँसँग प्रशासनका विषयमा नागरिकसँग जोडिएका विषय त्यसैगरी भूमि सुधारमा भएका प्रगतिका विषयमा कुराकानी गऱ्यौँ आजको कुराकानी यहाँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुन्छ हामी एकछिनपछि फेरि जिल्ला अपडेटका साथमा उपस्थित हुनेछौँ एनटिभी कोहलपुर हेर्दै रहनुहोला दर्शकवृन्द फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ जिल्ला अपडेटका साथमा उपस्थित भएका छौँ हामीले लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा रहेका हाम्रा संवाददाताहरू र विभिन्न विषयसँग सम्बन्धित रहेका विभिन्न व्यक्तिहरूसँग त्यहाँको अवस्थाको विषयमा जानकारी गराउँछौँ र आज पनि हामी एउटा जिल्लाको विषयमा कुराकानी गर्दैछौँ विशेष गरी हिमाली क्षेत्रको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ हुम्ला जिल्ला मा अब चिसो मौसम सुरु भए सँगसँगै त्यहाँको वस्तु स्थानान्तरणको विषय त्यसैगरी मौसमी जटिलताको विषय र त्यसले मानव जीवनमा मानव समाजमा उत्पन्न गरेका समस्याहरूको विषयमा कुराकानी गर्न गइरहेका छौँ र यति बेला हामीसँग हुम्ला जिल्लाका संवाददाता नर्जङ तामाङ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नर्जङजी हजुर हजुर हामीलाई सुन्दै हुनुहुन्छ सुनिरहेको छु जस्तो अहिले हाम्रो हिमाली जिल्लाहरूमा चिसो मौसम सुरु भए सँगसँगै बस्ती स्थानान्तरणको विषय होइन बसाइसराईको कुरा त्यसैगरी गोठ सर्नेका कुराहरूदेखि लिएर यो चिसो मौसमले मानव जीवनमा पारेको मौसमको विषयमा हामीलाई जानकारी गराइदिनुहोस् न अहिलेको सुरुवाती स्थिति चाहिँ कस्तो छ अहिले एक साता अघि हुम्लामा वर्षा भयो भने माथि उत्तरी नामखातिर हिमपात पनि भएको थियो अब हिमपात हुँदा नामखातिर चौरन क्षेत्रदेखि लिएर असर परेको अवस्था छ नवीन सही गरी उता सदरमुकाम सिंहकोटदेखि लिमीसम्म नाम्चा गाउँपालिका वडामा छ लिमीसम्म जानलाई पनि कठिन अवस्था छ हिमपातले यो आवत जाउँ ठप्प छ त्यो खाद्यान्नको अवस्था पनि अहिले हिमपातले गर्दाखेरि अब त्यहाँ चीन सरकारले दिएको खाद्यान्न पनि त्यहाँ हिल्सा हुँदै लिमीसम्म जान सकेको अवस्था छैन सँगसँगै त्यहाँको पशु बस्तीलाई एकदम चरीचरणको लागि समस्या भएको नाम्खा गाउँपालिकाका स्थानीयहरूले जानकारी दिएका थिए नवीन
जस्तो अहिले हुम्ला जिल्लाको कुरा गर्दाखेरि कुन कुन क्षेत्रहरू बढी हिउँले प्रभावित हुने अथवा मान्छेहरूको बस्ती चाहिँ कुन कुन क्षेत्रका बस्तीहरू बढी प्रभावित हुने देखिएको छ? विशेष गरी हिमपातले प्रभावित हुने भनेको नाम्खा गाउँपालिकाको लिमी, ताला, एल्बम, यारी, गाङ्गार लगायतका क्षेत्रहरूमा हिमपातले प्रभावित हुन्छ भने दक्षिण क्षेत्र वर्षाको ठुलो समस्या हुन्छ। विशेष गरी नाम्खा उत्तरी भेग नाम्खा गाउँपालिकामा हिमपातको ठुलो असर पर्छ नवीन। अब यो जस्तो यो बस्तीहरूमा जुन किसिमको प्रभाव पर्छ मौसमले अथवा हिउँले पार्ने प्रभावको कुराहरू, त्यसमा चाहिँ स्थानीय सरकारले अथवा स्थानीय निकायहरूले गर्न सक्ने कुनै त्यस्ता योजनाहरू अथवा उपायहरू त्यस्तो रहन्छन् अथवा गरिरहेको प्रसङ्ग छ? अथवा खानपानको विषयलाई लिएर अथवा खाद्यान्न पुर्याउने सन्दर्भमा ती कुराहरूदेखि लिएर त्यहाँका स्थानीय निकायहरूले चाहिँ के कस्तो तयारी गर्छन् यो समयमा चाहिँ? विशेष गरी नाम्खा गाउँपालिकाको उत्तरी भेग नाम्खा गाउँपालिकामा खाद्यान्नको अभाव देखिन्छ भने गत 2 वर्ष अघि नाम्खा गाउँपालिकाको माथि हिल्सा नाका बन्द लकडाउनले बन्द भइसकेपछि त्यहाँ खाद्यान्नको समस्या ठुलो समस्या हुन्छ भने यो वर्ष गत वर्ष समस्या त्यस्तै छ भने यो वर्ष पनि अहिलेसम्म खाद्यान्न पुगिरहेको अवस्था छैन। यहाँको स्थानीय तह भनेको एकदम मौन अवस्थामा देखिएको छ। जस्तो अब त्यसको लागि स्थानीय तहहरूले कुनै तयारी गर्छन् अथवा गरिरहेको यहाँले देख्नु भएको छ, पाउनु भएको छ? स्थानीय तह अहिले मौन अवस्थामै देखिएको छ भने त्यहाँका स्थानीयहरू लिमीबाट खाद्यान्न अभाव हुन्छ भनेर त्यहाँका युवाहरू लिमीका युवाहरू मिलेर यता खाद्यान्न नेपालगञ्ज सुर्खेतबाट पिठो मैदा र तेल लगायतका सामान मगाएर सिमकटमा थन्केको अवस्था छ भने हिमपातले गर्दाखेरि 5000 मिटरको न्यालुले बन्द हुँदा सामान ढुवानी हुन सकेको अवस्था छैन। जस्तो अब त्यो हिमाली क्षेत्रहरूको जनजीवन यो बिचमा अलिकति असहज हुन्छ, अप्ठ्यारो हुन्छ, प्रभावित हुन्छ भनेर हामीले भनिराख्दाखेरि त्यहाँको यातायातको कुराहरूदेखि लिएर विभिन्न सुविधाको कुराहरू चाहिँ के हुन्छ? त्यहाँका जनताहरूको ले प्रयोग गर्न पाउँछन् अथवा त्यो पनि बन्द रहन्छ? एक सप्ताह अघि परेको अग्रही वर्षासँगै उत्तरी नाम्खाको 90 किलोमिटर सडक खण्डमा हिमपात र पहिरोले बाटो अवरुद्ध बनाएको अवस्था छ भने त्यहाँ त्यस्तै गरी सदरमुकाम सिमीकोटदेखि 13 किलोमिटर दक्षिण खारनाथतिर 7 किलोमिटर सडक अवरुद्ध छ भने हिल्सा सिमीकोट सडक आयोजनाले 90 किलोमिटरको सडक अवरुद्ध भएको सडकलाई खन्ने काम भइरहेको अवस्था छ भने के पञ्चाउन काम गरिरहेको छ भने यसै गरी पूर्वाधार विकास कार्यालयले 13 किलोमिटरको सडक पञ्चाउने काम अहिले ढिला सुस्ती भएको अवस्था छ। जस्तो अब त्यो नागरिकहरू अथवा हिमाली अथवा उच्च हिमाली क्षेत्रबाट तल्लो क्षेत्रमा मान्छेहरू बस्दै स्थानान्तरण गरेर आउने त्यो प्रसङ्ग चाहिँ छ, तर प्रत्येक वर्ष यो कुरा चाहिँ हुन्छ। तर यसपटक चाहिँ हिउँ धेरै छिटो परेको हो भनेर पनि विभिन्न सञ्चार माध्यममा यी विषयहरू आइरहेका छन्। यहाँको अनुभव चाहिँ के छ? विशेष गरी गत वर्षभन्दा यो वर्ष अलि वर्षाको कारणले उत्तरी क्षेत्रतिर हिमपात भएको अवस्था हो भने कार्तिक अन्तिमतिर लिमीका 3 गाउँ जाग हल्दीबाट विशेष गरी जाडो छल्न तराई काठमाडौँ लगायतका सहरतिर झर्ने चलन छ। हस्, धन्यवाद यहाँलाई। हजुर, उहाँ हुनुहुन्थ्यो हुम्ला जिल्ला स्थित हाम्रो संवाददाता नर्जङ तामाङसँग। हुम्ला जिल्लाको अवस्थाको बारेमा हामीले कुराकानी गर्दै थियौँ र विगतका वर्षहरूभन्दा यसपटक हिउँ अलि छिटो परेका कारण मानिसहरू उच्च हिमाली क्षेत्रबाट तल्लो बस्तीतर्फ सर्न थालेको प्रसङ्गहरू थिए र लिमी सहितका विभिन्न गाउँहरूमा हिउँ परिसकेपछि, हिमपात भइसकेपछि गाउँ नै सिलबन्दी भइसकेको र त्यहाँबाट बाहिर जान नसक्ने र बाहिरका मानिसहरू त्यहाँ पुग्न नसक्ने स्थिति भएको छ। र यो बिचमा विभिन्न खाद्यान्नका अभावदेखि लिएर विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरू पनि देखिने गरेका छन् विगतका वर्षहरूमा। त्योसँग सम्बन्धित विषयमा रहेर कुराकानी गऱ्यौँ र त्यहाँको स्थानीय सरकारले यस विषयमा पनि तयारी गरिरहेको, काम गरिरहेको प्रसङ्ग हाम्रो संवाददाताले सुनाउँदै हुनुहुन्थ्यो। आजको जिल्ला अपडेट सँगसँगै कार्यक्रम मर्निङ मिक्सका सम्पूर्ण प्रसङ्गहरू यही सकिएका छन्, सम्पूर्ण सेगमेन्टहरू यही सकिएका छन्। भोलिको श्रृङ्खलामा फेरि मर्निङ मिक्सका सम्पूर्ण सेगमेन्टहरू सहित हामी पुनः उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट पनि बिदा दिनुहोस्। नमस्कार।